आज की वीडियो काफ़ी इंटरेस्टिंग होने वाली है क्योंकि आज हम बात करने वाले हैं ग्रेटर नेपाल के बारे में। कुछ दिनों से हम वीडियोस नहीं बना रहे थे तो उसके बीच में काफ़ी सारे नई वीडियोस आई है, नए टॉपिक्स आए हैं और नई अपडेट्स आई है जिसमें ग्रेटर नेपाल के ताल्लुकात के बारे में बात हुई है, पाकिस्तान और नेपाल के ताल्लुकात के बारे में बात हुई है, इस तरीके से नेपाल चाइना के ताल्लुकात के बारे में बात हुई है। तो इस तरीके से सारे रिपोर्ट्स के ऊपर भी रिएक्शन देंगे और आपके साथ शेयर करेंगे। आज जो इंटरेस्टिंग वीडियो है, बालिन शाह ने ग्रेटर नेपाल के बारे में फिर कुछ कहा है। जैसे पहले उन्होंने मैप निकाला, आज भी कुछ नया वो करने वाले हैं। तो आज की वीडियो देखते और आपके साथ शेयर करते कि नेपाल का मीडिया इस टाइम पे ग्रेटर नेपाल के बारे में क्या बात करिए। तो चलिए आज की वीडियो देखते हैं, फिर आपके साथ शेयर करते हैं ये टॉपिक। ये काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह ग्रेटर नेपाल फिर्ता लिएर आउने अभियानमा छन्। किन काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह नेपाल सरकार भन्दा पनि एक कदम अगाडि बढेर देशको राष्ट्रियता र सार्वभौम सत्ताको बारेमा बोलिरहेका हुन्छन्? यस सम्बन्धी आज छोटो चर्चा गर्नेछौँ। मेयर बालिन शाहले अगाडि सारेको ग्रेटर नेपालको अभियान सफल हुन कतिको सम्भव छ त, यसबारेमा पनि छोटो चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आदरणीय दर्शक महानुभाव, नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। केही दिनदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले देशको सार्वभौम सत्ता र स्वाधीनताको पक्षमा आवाज उठाउँदै आइरहेका छन्। चाहे भारतले सार्वजनिक गरेको अखण्ड भारतको नक्साका विरुद्धमा ग्रेटर नेपालको नक्सा सार्वजनिक गरेर होस् अथवा भर्खरै मात्र चीनले सार्वजनिक गरेको नयाँ नक्सामा नेपालको चुच्चे भूभाग नसमेटिएपछि चीनको भ्रमण नै रद्द गरेको विषय होस्, मेयर बालिन शाहले यति बेला देश विदेशमा रहेका नेपालीहरूको मन जित्ने गरी देशको सार्वभौम सत्ता र स्वाधीनताको पक्षमा आवाज उठाइरहेका छन्। केही समय अगाडि भारतले जारी गरेको अखण्ड भारतको नक्सा विरुद्ध नेपाल सरकार मुखदर्शक बनिरहेका बेला बालिन शाहले ग्रेटर नेपालको नक्सा सार्वजनिक गर्दै भारतलाई कडा चेतावनी दिनुका साथै भारतीय मिडियाहरूको निद हराम गरेका थिए। हिजो मात्र मेयर बालिन शाहले चीनले सार्वजनिक गरेको नयाँ नक्साका विरुद्ध आपत्ति जनाउँदै चीन भ्रमण नै रद्द गरिदिएका छन्। यद्यपि चीनले सार्वजनिक गरेको नयाँ नक्साका बारेमा अहिलेसम्म पनि नेपाल सरकारले कुनै पनि आफ्नो धारणा सार्वजनिक गरेको छैन। छिमेकी राष्ट्र भारत, म्यानमार, मलेसिया, जापान लगायतले चीनको उक्त नक्साको विरोध गरिरहँदा नेपाल सरकारले अहिलेसम्म आफ्नो धारणा सार्वजनिक गरेको छैन भने चुच्चे नक्साप्रति नेपालको धारणा के हो त्यो पनि अझै सार्वजनिक भइसकेको छैन। नेपालको संसदले पास गरेको चुच्चे नक्सालाई यति बेला भारत र चीन दुवै मुलुकले मान्यता दिएका छैनन्। त्यही भएर पनि हुनसक्छ मेयर बालिन शाहले यति बेला राष्ट्रियता र स्वाधीनताको पक्षमा आवाज उठाउँदै सम्पूर्ण नेपालीहरूलाई गोलबद्ध गर्दै अगाडि बढ्ने निर्णय गरेका छन्। केही दिनदेखि मेयर बालिन शाहले सामाजिक सञ्जालमा लेखेका पोस्टहरूलाई नै आधार मान्ने हो भने बालिन शाह छिट्टै राजनीति दल खोलेर नेपालको मूलधारको राजनीतिमा प्रवेश गर्ने सङ्केत देखिएको छ। त्यसो त काठमाडौँ महानगरपालिकाका मेयरले ग्रेटर नेपाल अभियान नै सञ्चालन गर्दै सम्पूर्ण ग्रेटर नेपाल फिर्ता गर्नका लागि आवाज उठाउने र त्यसका लागि पहल कदमी लिने पनि बुझिएको छ। बालिन शाहको पछिल्लो गतिविधिलाई अनुमान गर्ने हो भने पक्कै पनि काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले ग्रेटर नेपाल अभियान अगाडि बढाउनेछन्। यदि बालिन शाहले ग्रेटर नेपालको अभियान अगाडि बढाए भने अधिकांश युवा पुस्ता बालिन शाहको समर्थनमा हुनेछन्। यति बेला नेपालका मूलधारका राजनीति अथवा ठुला भनिएका राजनीतिक दल एमाले, काङ्ग्रेस र माओवादी लगायतका दलहरूले राष्ट्रियता र स्वाधीनताको पक्षमा मुखदर्शक बन्ने गरेको भए तापनि मेयर बालिन शाहले राष्ट्रियता र स्वाधीनताको पक्षमा कडा आवाज उठाउँदै आइरहेका छन्। यसरी मेयर बालिन शाहले पछिल्लो समय चालेको कदमप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। देखिए, तो कुछ दिनों से मैं वीडियोस नहीं बना रहा था तो उसमें काफ़ी नए टॉपिक्स आए, काफ़ी नई बातें चली है। इंडिया नेपाल के बीच में भी और नेपाल पाकिस्तान के बीच में भी मैच भी हुआ था, तो उसके ऊपर भी आगे आने वाले दिनों में बात करेंगे। यहाँ पे ये बात करूँ, देखिए इस टाइम पे नेपाल और इंडिया के बीच में टेंशन यही बनी हुई है। पहले तो चाइना ने एक नया मैप लॉन्च किया था, अब कुछ दिन पहले की बात है, तो उसमें भी काफ़ी नेपाली जगहों को भी दिखाया है, उसके ऊपर भी बात करेंगे। बट जो बालिन शाह है, आपको पता है कि उन्होंने ही ग्रेटर नेपाल का मैप निकाला था और उन्हीं की वजह से ही ग्रेटर नेपाल इतना आगे गया है। अब आगे आने वाले वक्त में ग्रेटर नेपाल किस तरीके से या किस तरह से आगे जा सकता है या आगे जाएगा वो आप सबको पता है। बट मेरा कहना या मेरा मानना है कि यार ग्रेटर नेपाल को आगे लेके जाना चाहिए। देखिए, नेपाल अभी भी कोशिश लगा हुआ है, नेपाल की काफ़ी सारे लोग यही कोशिश करें कि ग्रेटर नेपाल को अच्छे तरीके से या अच्छे जहन के साथ आगे लेके बढ़ा जाए। ये तहरीक काफ़ी आगे जा चुकी है। प्राइम मिनिस्टर तो नहीं है कि वो आपके लिए एक चीज़ करें, कोशिश उनकी अपनी होगी कि वो अच्छी से अच्छी चीज़ आपके लिए करें और अच्छा से अच्छा मौका दे। तो वीडियो अगर आप लोगों ने देखी है तो वीडियो लाइक लाजमी करें, शेयर करें, चैनल को लाजमी सब्सक्राइब करें।